नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फ्याक्टर युट्युब च्यानलमा। र केही समयदेखि मैले युट्युब च्यानलमा मैले भिडियोहरू हाल्नु सकेको थिइनँ, केही तकनिकी गडबडको कारणले गर्दाखेरि। र भनौँ भने मोबाइलको क्यामेरा एकदमै खराब स्थितिमा भएको कारणले गर्दा मैले भिडियो रेकर्ड गर्नु पाएको थिइनँ है। र केही छैन, र आज म फेरि तपाईहरुको लागि जियोग्राफीको एउटा कम्प्लिट नोट्स बनाएर तपाईहरुको सामु पेश गरिरहेको छु। र आशा राख्दछु हजुरहरूले मलाई मन पराइदिनुहुन्छ होला भनेर है। यो जुन चाहिँ जियोग्राफीको नोट छ, यो नोट चाहिँ वेस्ट बेंगल डब्ल्युबीपी कन्स्टेबल मात्रै नभएर एसआईको लागि पनि एकदमै सुइटेबल छ है। एकदम फ्रुटफुल रिजल्ट दिनेछ यो पढ्नु भयो भनेदेखि। तर विशेषहरु लागि प्रिपेयर गर्नु हुँदैछ भनेदेखि चाहिँ यो तपाईलाई यसले फुलफिल गर्न सकिदैन, किन भन्दाखेरि यो भन्दा अझै धेरै पढ्नु पर्छ। र मैले चाहिँ यो क्वेशन्सहरु चाहिँ लुसेन्टको बुक चाहिँ मैले म्याक्सिमम लुसेन्टको बुकबाट यो क्वेशन्सहरु दिएको छु, र एक्स्ट्रा एडिशनल मैले अरु बुकहरुबाट पनि मैले छानेर यो क्वेशन दिइरहेको छु तपाईहरुको लागि। र यहीँबाट नै आउने गर्छ। जसरी मैले इन्डियन पोलिटी एन्ड कन्स्टिट्युसनमा मैले लास्टमा त्यो पढाउनुको लास्टमा मैले प्रिभियस इयर्सको क्वेशन्सहरु पनि मैले दिएको थिएँ त्यनीर हैन, स्क्रिनशट गरेर तपाईहरुलाई अपलोड गरिदिएको थिएँ। र यहाँ पनि लास्टमा त्यस्तै नै छ, हजुरहरु भिडियो स्किप नगरिकिन हेर्दिनुहोस्। र यसलाई चाहिँ म काइन्डली के भन्छु भन्दाखेरि यसलाई चाहिँ एकदम तपाईहरुले खातामा नोट गरेर राख्नुहोस्। यस्तो नै क्वेशन आउने गर्छ कन्स्टेबलमा, र आशा राख्दछु हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। र जति पनि नयाँ मेरो युट्युब च्यानलमा जोड्नु भएका दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ, उहाँहरु नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, र लाइक्स र के कमेन्टहरु पनि तपाईहरुले गर्न सक्नुहुनेछ। के रङ भइरहेको छ, के राइट भइरहेको छ, मै मात्रै राइट हुन्छ भन्ने छैन। कतिवटा तपाईहरुले पनि मेरो गल्तीलाई या फिर केही भिडियोलाई केही सुधार्नु पर्नेको अवस्थामा छ भनेदेखि पनि तपाईहरुले भन्न सक्नुहुनेछ, ठीक छ। र सुरु गरौँ। र आजको पहिलो क्वेशन छ, द स्टडी अफ युनिभर्स इज नोन एज, के भन्छ अरे, युनिभर्सको स्टडी गर्नेलाई चाहिँ के भन्ने गर्छ अरे, कस्मोलोजी भन्ने गर्छ। आई होप कतिवटा तपाईहरुलाई एकदमै बेसिक लाग्छ र तपाईहरुको लागि एकदम तपाईहरुले यो हेर्न सक्नुहुनेछ, ठीक छ। दोस्रो क्वेशनमा छ, व्हिच ग्यालेक्सी इज नोन एज लेटेस्ट ग्यालेक्सी भनेर भन्छ। कुन चाहिँ एकदम लेटेस्ट नोन ग्यालेक्सी भन्छ भन्दाखेरि डवार्फ ग्यालेक्सी हो, ठीक छ। यो अलिकति प्रब्लम भइरहेको छ। व्हिच इज आवर नियरेस्ट ग्यालेक्सी, हाम्रो एकदमै क्लोज ग्यालेक्सी चाहिँ के छ, कुन चाहिँ छ अरे, एन्ड्रोमेडा भन्ने छ, ठीक छ। यो तपाईहरुले एकदम आन्सर पनि याद गर्नुपर्छ। चौथो क्वेशनमा छ, व्हिच प्लानेट्स आर कल्ड टेरेस्ट्रियल प्लानेट्स भनेर भन्छ, ठीक छ। टेरेस्ट्रियल प्लानेट भनेको अब सोयल है, अनि स्टोनहरु भएको त्यस्तो प्लानेट्सहरुलाई चाहिँ के भनिने गर्छ अरे, टेरेस्ट्रियल प्लानेट भनिने गर्छ। र टेरेस्ट्रियल प्लानेटमा जम्मा 4टा छ, मर्क्युरी, भेनस, अर्थ एन्ड मार्स, ठीक छ। र कुन चाहिँ प्लानेटलाई चाहिँ ग्यासियस प्लानेट भनिने गर्छ भनेर भन्दाखेरि चाहिँ यहाँनिर के अरे, जुपिटर, स्याटर्न, युरेनस एन्ड नेप्चुन। एक्जाममा कस्तो प्रकारको आउँछ भन्दाखेरि कुनै 4टा अप्सन दिन्छ, र 4टा अप्सनमा 3टा चाहिँ एकदम बकवास दिन्छ है, बेकारको दिन्छ, र एउटा चाहिँ यति भित्रमा कुनै एउटा दिएको हुन्छ। यहाँबाट चाहिँ छान्नु सक्नुपर्छ। र त्यसको लागि चाहिँ मैले एकदमै यो 4टै दिइरहेको छु। यदि कुनै पनि अप्सनमा तपाईले देख्नुभयो भनेदेखि तपाईले त्यसलाई टिक गर्न सक्नुहुनेछ, ठीक छ। सन इज द नियरेस्ट स्टार अफ व्हिच प्लानेट, कुन चाहिँ प्लानेटको चाहिँ सन चाहिँ एउटा नियरेस्ट स्टार हो। सनलाई चाहिँ एउटा स्टार पनि भनिने गर्ने गर्छ, ठीक छ। तर कुन चाहिँ प्लानेटको स्टार हो भन्दाखेरि चाहिँ कुन चाहिँ प्लानेट गरे, अर्थको लागि हो, ठीक छ। नम्बर 7 क्वेशन हेर्नुहोस्, व्हिच आर द मेन ग्यासेस मेनली प्रेजेन्ट इन द सन, सनमा हामीले कुन चाहिँ ग्यासेस चाहिँ एकदमै ज्यादा मात्रामा पाइने गर्छ भनेर भन्दाखेरि चाहिँ के अरे, हाइड्रोजन एन्ड हिलियम भन्ने गर्छ अरे, ठीक छ। नम्बर 8 क्वेशन हेर्नुहोस्, व्हाट टाइम डज लाइट टेक्स टु रिच द अर्थ फ्रम द सन अरे। अब घामको किरण जुन चाहिँ हुन्छ, त्यो किरण चाहिँ अर्थसम्म पुग्नु, त्यो लाइट चाहिँ अर्थसम्म पुग्नुको लागि चाहिँ कति टाइम लाग्छ त भनेर भन्दैछ। यो क्वेशन बारम्बार रिपिट भएको क्वेशन्सहरु हो। यो कति टाइम लाग्छ अरे, 8.5 मिनट्स लाग्ने गर्छ अरे, ठीक छ। क्वेशन नम्बर 9 हेर्नुहोस्, नेम द 9th planet which has been recently discovered by NASA, नासाले भर्खरै मात्रामा
रिसेन्टली कुन चाहिँ प्लानेट चाहिँ 9th प्लानेट कुन चाहिँ प्लानेट चाहिँ एकदम डिस्कभर गर्नु भएको छ भनेर भन्दाखेरि चाहिँ के अरे कार्ला भन्ने गर्छ ठीक छ। प्लुटो चाहिँ हाम्रो प्लानेट होइन नि फेरि, प्लुटोलाई चाहिँ सोलर सिस्टमबाट रिमुभ गरिदिएको थियो, प्लुटो चाहिँ प्लानेट होइन भनेर भनिएको थियो र 9th प्लानेटमा चाहिँ के छ अरे कार्ला भन्ने छ ठीक छ। विच इज द क्लोजेस्ट प्लानेट टु द सन, घामको सबैभन्दा नजिकको प्लानेट चाहिँ कुन चाहिँ हो भनेर भन्दाखेरि अभियसली के अरे मर्करी, किन भन्दाखेरि सोलर सिस्टममा सबभन्दा पहिला के आउँछ मर्करी आउँछ र यो चाहिँ एकदम एक्सट्रिमली हट पनि हो, किन भन्दाखेरि सबै घामको एकदमै नजिक भएको कारणले गर्दाखेरि एकदम एक्सट्रिमली हट भनिने गर्छ। वाट इज द अदर नेम अफ भेनस भनेर भन्दैछ। अब यहाँ हेर्नुहोस् है त, यस्तै क्वेसन चाहिँ प्राय कन्स्टेबलको इक्जाममा मैले देखेको थिएँ। हाम्रो टाइममा मेरो टाइममा के आएको थियो भन्दाखेरि ब्लू प्लानेट चाहिँ कुन चाहिँ प्लानेटलाई भनिने गर्छ भनेर आएको थियो हाम्रोमा। अब यहाँ हेर्नुहोस् वाट इज द अदर नेम अफ भेनस भनेर भन्दैछ। भेनसको अर्को नाम पनि के अरू नामहरू के छन् भनेर भन्दाखेरि चाहिँ यस प्रकारले छ, मैले त्यहाँनिर लेखिदिएको छु। इभिनिङ स्टार पनि भनिने गर्छ अरे, मर्निङ स्टार पनि भनिने गर्छ अरे, वेल्ड प्लानेट र अर्थ ट्विन पनि भनिने गर्छ अरे ठीक छ। यति मध्ये कुनै पनि अप्सनमा यदि तपाईहरुले देख्नु भएको खण्डमा टिक लगाउन सक्नुहुनेछ ठीक छ। विच प्लानेट इज नोन एज ब्लू प्लानेट, अब हाम्रो अर्थलाई नै के भनिने गर्छ अरे ब्लू प्लानेट भन्ने गर्छ। एकदम समुद्र एकदम पानी ज्यादा मात्रामा भएको कारणले गर्दा हाम्रो प्लानेटलाई एकदम ब्लू कलरको देखिन्छ अरे, त्यसै कारण चाहिँ यसलाई ब्लू प्लानेट भनिने गर्छ अरे ठीक छ। 30 नम्बरको क्वेशन हेर्नुहोस्, विच इज द नेचुरल सेटेलाइट अफ अर्थ अरे, हाम्रो अर्थको नेचुरल सेटेलाइट चाहिँ केलाई भनिने गर्छ भन्दाखेरि चाहिँ केलाई भनिने गर्छ अरे मुन, र स्टार चाहिँ केलाई भनिने गर्छ भनेर भनेको थिएँ मैले सनलाई ठीक छ। क्वेशन नम्बर 14 हेर्नुहोस्, व्हाट टाइम डज लाइट टेक्स टु रिच अर्थ फ्रम द मुन अरे, भनेपछि यहाँनिर आन्सर चाहिँ तपाईको कति छ अरे 1.3 सेकेन्ड्स ठीक छ। द स्टडी अफ मुन इज कल्ड, मुनको बारेमा केही कुरो पढ्नु जान्नुको बारेमा चाहिँ जान्नुको लागि चाहिँ त्यसलाई के भन्छ अरे सेलिनोलोजी भन्ने गर्छ अरे ठीक छ। मुन इज अल्सो नोन एज फसिल प्लानेट अरे ठीक छ। क्वेशन नम्बर 17 मा हेर्नुहोस्, विच प्लानेट इज नोन एज रेड प्लानेट अरे, कुन चाहिँ प्लानेटलाई चाहिँ रेड प्लानेट भनिने गर्छ अरे भनेपछि के अरे मार्सलाई चाहिँ भनिने गर्छ ठीक छ। क्वेशन नम्बर 18 मा हेर्नुहोस्, व्हाट आर द टू सेटेलाइट्स अफ मार्स प्लानेट भनेर भन्दैछ, कुन चाहिँ दुईटा प्लानेट सेटेलाइट चाहिँ मार्स प्लानेटको हो भनेर भन्दाखेरि चाहिँ फोर्ब्स एन्ड डेमोस भन्ने ठीक छ। विच इज द लार्जेस्ट प्लानेट अफ आवर सोलर सिस्टम भनेर भन्दैछ, हाम्रो सोलर सिस्टमको सबभन्दा लार्जेस्ट प्लानेट चाहिँ कुन चाहिँ अरे जुपिटर हो। अनि जुपिटरको सेटेलाइटलाई चाहिँ के भन्ने गर्छ भन्दाखेरि ग्यानिमेडा भनेर भनिने गर्छ, र लार्जेस्ट सेटेलाइट इन द सोलर सिस्टम पनि अरे यो ग्यानिमेडा भन्ने चाहिँ सेटेलाइट चाहिँ सोलर सिस्टममा जतिवटा सेटेलाइट छ त्यो मध्येमा चाहिँ सबभन्दा ठुलो चाहिँ के अरे ग्यानिमेडा भन्ने सेटेलाइट अरे ठीक छ। क्वेशन नम्बर 20 मा हेर्नुहोस्, विच प्लानेट इज नोन एज विन्टर प्लानेट, कुन चाहिँ प्लानेट एकदम चिसो, विन्टर भनेको चिसो हो हैन, कुन चाहिँ प्लानेटलाई चाहिँ विन्टर प्लानेट भनिने गर्छ भनेर भन्दाखेरि चाहिँ के अरे जुपिटरलाई नै भनिने गर्छ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि हेर्नुहोस्, यो ब्लू प्लानेट चाहिँ कुन चाहिँ प्लानेटलाई भनिने गर्छ भन्ने क्वेसन आएको खण्ड देखेको खण्डमा चाहिँ त्यसै कारण चाहिँ मैले यस्तो क्वेसनहरु मैले पिक गरेको छु ठीक छ। अब हेर्नुहोस् अर्को, विच प्लानेट इज कल्ड ग्रीनिश प्लानेट भनेर भन्दैछ, कुन चाहिँ प्लानेटलाई चाहिँ ग्रीनिश प्लानेट भनेर भनिन्छ, र यहाँनिर के छ अरे आन्सर युरेनस हो ठीक छ। क्वेशन नम्बर 22 मा हेर्नुहोस्, विच प्लानेट रोटेट्स अपोजिट टु दि अदर प्लानेट अरे, अरु प्लानेटहरु मध्येमा कुन चाहिँ प्लानेट चाहिँ रोटेट गर्न सक्छ भनेर, रोटेट मतलब अपोजिट उल्टा डाइरेक्सनमा रोटेट गर्छ भनेर भन्दैछ भनेपछि यसको आन्सर चाहिँ के छ अरे भेनस अरे ठीक छ। अब क्वेशन नम्बर 23 हेर्नुहोस्, एट द इक्वेटर द एंगल बिकम्स, जहिले पनि इक्वेटरमा एंगल चाहिँ कति हुने गर्छ अरे 0 डिग्री हुन्छ अरे ठीक छ। एकदम इम्पोर्टेन्ट क्वेशन छ यो। क्वेशन नम्बर 24 मा हेर्नुहोस्, विच इज द लार्जेस्ट एन्ड डिपेस्ट ओसन इन द वर्ल्ड अरे, सबैभन्दा ठुलो समुद्र चाहिँ कुन चाहिँ अरे पेसिफिक ओसनलाई भनिने गर्छ अरे ठीक छ। क्वेशन नम्बर 25 मा हेर्नुहोस्, नेम द वर्ल्ड्स डिपेस्ट ट्रेन्च भन्ने, र यसको आन्सर चाहिँ के हुने गर्छ अरे मरियाना
ट्रेन्च भनिने गर्छ अरे ठीक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, नेम द हाइएस्ट माउन्टेन इन द वर्ल्ड अरे। यो तपाईहरुलाई थाहा भएकै कुरो हो, माउन्ट एभरेस्ट हो भनेर थाहा छ तपाईहरुलाई, तर यो कति मिटरको छ भनेर त्यो तपाईहरुलाई कतिजनालाई थाहा नहुनु सक्ला र यो पनि याद गर्नुपर्छ, कोही बेला यस्तो मिटर पनि दिन्छ ठीक छ। र अर्को क्वेसन हेर्नुहोस् 27 नम्बरको क्वेसनमा, on which day in a year earth or any other planet comes nearest to the sun अरे। घामको एकदमै नजिक मात्रामा कुन चाहिँ प्लानेट कुन चाहिँ दिनमा चाहिँ आउने गर्छ, अर्थ चाहिँ कुन चाहिँ दिनमा आउने गर्छ भनेर भन्दाखेरि चाहिँ 23 अफ जनवरी। यो पनि वेस्ट बेंगल पुलिस कन्स्टेबलमा आएको क्वेसन्सहरु हो आएको। त्यतिखेर चाहिँ अप्सनमा 4 जनवरी थियो, तर यहाँनिर चाहिँ 3 जनवरी छ। अब 3 र 4 मा त अब त्यस्तो डिफरेन्स छैन नि त हैन। अप्सनमा यदि 3 र 4 को मध्येमा अप्सन देख्नु भयो भनेदेखि यसलाई नै टिक लगाउन सक्नुहुनेछ ठीक छ। क्वेसन नम्बर 28 हेर्नुहोस्, on which day in a year earth or any other planet goes farthest to the sun अरे। अघि चाहिँ क्लोज थियो, अहिले चाहिँ फारदेस्ट छ। सो कुन चाहिँ दिनमा छ भनेर पर्छ भनेर भन्दाखेरि चाहिँ 4 अफ जुलाई अरे ठीक छ। 4 जुलाईको दिन चाहिँ एकदमै सनदेखि टाढा भएर जान्छ अरे। on which day in a year having longest day अरे। सालको कुन चाहिँ दिनमा एकदमै लामो दिन हुन्छ अरे भन्दाखेरि चाहिँ 21 अफ जुन अरे ठीक छ। र त्यसरी नै सर्टेस्ट दिन एकदम छोटो दिन चाहिँ कहिले हुन्छ अरे 22 अफ डिसेम्बर अरे ठीक छ। क्वेसन नम्बर 31 हेर्नुहोस्, on which day in a year days and nights are equal अरे। सालमा यस्तो दुईटा दिन हुन्छ जुन चाहिँ दुईटा दिनमा चाहिँ रात पनि दिन पनि एकदम बराबर हुन्छ अरे। भनेपछि कुन चाहिँ डेमा पर्छ भन्दाखेरि एउटा 21 मार्चमा अरे अनि एउटा 23 अफ सेप्टेम्बर अरे ठीक छ। नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 32, on which layer does the jet planes flies अरे। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ ठीक छ। अब तपाईहरुलाई थाहा छ हाम्रो अर्थलाई धेरै प्रकारको लेयरमा छुटाइदिनु भएको छ है। र यहाँ हेर्नुहोस् अब कुन चाहिँ लेयरमा चाहिँ जेट प्लेन्स यो प्लेनहरु उड्ने गर्छ भनेर भन्दाखेरि चाहिँ कुन चाहिँ लेयरमा रे स्ट्राटोस्फेरिक लेयरमा चाहिँ उड्ने गर्छ अरे ठीक छ। द आउटर मोस्ट लेयर अफ द अर्थ इज नोन एज क्रस्ट अरे। अब हेर्नुहोस् हाम्रो अर्थलाई 3 भागमा छुटाइदिएको छ, एउटा आउटर मोस्ट, एउटा मिडलमा, एउटा लास्टमा छुटाइदिएको छ। त्यसरी बुझ्यो गर्नु कुरा। सबभन्दा टपलाई के भन्छ अरे क्रस्ट भनिने गर्छ अरे। त्यसपछि मिडललाई के भनिने गर्छ मेन्टल अरे। त्यसको लास्टलाई चाहिँ के भनिने गर्छ अरे कोर भनिने गर्छ ठीक छ। अर्को क्वेसन हेर्नुहोस्, which is the most abundant element found in the earth crust अरे। अर्थ क्रस्टमा चाहिँ कुन चाहिँ एलिमेन्ट चाहिँ एकदमै ज्यादा मात्रामा पाइने गर्छ भनेर भन्दाखेरि चाहिँ आन्सर चाहिँ के अहिले सिलिका एन्ड एल्युमिनियम भनेर भनिने गर्छ। त्यसरी नै मेन्टलमा के पाउँछ त भनेर भन्दाखेरि सिलिका र म्याग्नेशियम अरे। अनि कोरमा चाहिँ के पाइने गर्छ भनेर भन्दाखेरि निकल र सल्फर भनिने गर्छ अरे। यो तपाईहरुलाई एडिसनल आन्सर हो यो ठीक छ। अब तपाईहरुलाई थाहा छ स्टडी अफ अर्थक्वेक इज नोन एज के अरे सिस्मोलोजी भनिने गर्छ अर्थक्वेकको बारेमा जान्नको लागि ठीक छ। अनि अर्थक्वेकलाई मेजर गर्ने अर्थक्वेकको इन्टेन्सिटी र म्याग्निट्युडलाई मेजर गर्ने चाहिँ के अरे इन्स्ट्रुमेन्ट चाहिँ रिस्टर स्केल अनि मर्क्याली स्केल भनिने गर्ने गर्छ। क्वेसन नम्बर 36 हेर्नुहोस्, यहाँबाट कुनै पनि एउटा क्वेसन आउने चान्सेस छ, सम्भावना छ है। एक्जाम्पल अफ रक्स हेर्नुहोस्, रक्स हाम्रो 3 प्रकारको हुन्छ है। एउटा इग्नियस रक्स हुन्छ, एउटा सेडिमेन्टरी रक्स हुन्छ अनि एउटा मेटामर्फिक रक्स भनिने गर्छ। यो तपाईहरुले क्लास 10 मै पढ्नु भएको क्वेसनहरु हो। र इग्नियस रक्स चाहिँ को एक्जाम्पल चाहिँ के चाहिँ आउने गर्छ भन्दाखेरि ग्रेनाइट, ग्याब्रो, बेसल्ट, प्युमिक स्टोन, यति 4टा चाहिँ इग्नियस रक्समा आउने गर्छ अरे। त्यसरी नै सेडिमेन्टरी रक्स भित्र के आउने गर्छ त भन्दाखेरि लाइमस्टोन, स्यान्डस्टोन, कोल, क्ले और सेल, यति 4टा चाहिँ फेरि केमा आउने गर्छ अरे सेडिमेन्टरी रक्समा आउने गर्छ अरे। अब हेर्नुहोस् मेटामर्फिक रक्समा चाहिँ के आउने गर्छ त भन्दाखेरि यो जति पनि हामीले चलाउँछौं घरमा मार्बल है, माइका या फिर मिका के भन्छ डायमन्ड अनि यो स्लेट भन्ने कुरोहरु चाहिँ सबै के अरे मेटामर्फिक रक्स अरे ठीक छ। क्वेसन नम्बर 38 मा हेर्नुहोस् एक्जाम्पल्स अफ माउन्टेन। यहाँबाट पनि कुनै एउटा क्वेसन आउने सम्भावना छ, एकदमै इम्पोर्टेन्ट छ। यो एसआई मा धेरै पल्ट आएको थियो
र रेलवेको इक्जाममा पनि मैले दिँदाखेरि धेरैपल्ट यो आएको थियो, यो के अरे, यो एल्प्स चाहिँ कुन चाहिँ माउन्टेनको इक्जाम्पल हो भनेर आउने गर्छ। ठिक छ। अब ब्लक माउन्टेन हेर्नुहोस्, ब्लक माउन्टेनमा के इम्पोर्टेन्ट, जम्मा माउन्टेन 4 प्रकारको हुन्छ, तर मैले यहाँ खालि 3टा चाहिँ एकदमै इम्पोर्टेन्ट इक्जाममा आएको, धेरै पल्ट आएको देखेर चाहिँ मैले 3टालाई छुट्याइदिइरहेको छु। ब्लक माउन्टेनमा हेर्नुहोस्, यसको इक्जाम्पल के छ भन्दाखेरि ब्ल्याक फरेस्ट ब्लक माउन्टेनमै पर्छ अरे, रिफ्ट भ्याली, विन्ध्याचल, सतपुरा रेन्ज, यिनीहरू सबै केमा आउने गर्छ अरे, ब्लक माउन्टेनमा आउँछ अरे। त्यसरी नै रेसिडुअल माउन्टेनमा के आउँछ भन्दाखेरि अरवली, नीलगिरी, पारसनाथ, हिल अफ राजमहल भन्ने आउने गर्छ अरे। ठिक छ। फोल्ड माउन्टेन्समा हेर्नुहोस्, अब यो हिमालयस, उरल, एल्प्स, रकिज, एन्डिज, यो सबै के इक्जाम्पल अरे, फोल्ड माउन्टेनको अरे। ठिक छ। क्वेसन नम्बर 39 मा हेर्नुहोस्, विच इज द हाइएस्ट एन्ड लार्जेस्ट प्लेट्यू इन द वर्ल्ड अल्सो कल्ड रुफ अफ द वर्ल्ड भन्ने गर्छ अरे। यो चाहिँ मेरो के इक्जाममा आउँदाखेरि एसएससी सिपिओ को टाइममा आएको थियो, बुझ्नुभयो। र यसको आन्सर चाहिँ के छ, टिबेटियन प्लेट्यू अरे, सबैभन्दा उच्च प्लेट्यू। ठिक छ। विच स्टेट इन इन्डिया हैज द लंगेस्ट कोस्टलाइन अरे, इन्डियाको कुन चाहिँ समुद्री तट चाहिँ एकदमै लामो छ भनेर भन्दाखेरि चाहिँ गुजरातमा छ। ठिक छ। अब त्यसरी नै सबैभन्दा छोटो भनेपछि केमा आउँछ, गोवामा आउँछ। ठिक छ। विच आइल्यान्ड इज सेपरेटेड बाई द 10 डिग्री च्यानल अरे, यो धेरैपल्ट आएको, यो इक्जाम यसैमै आएको यो क्वेसन पनि। ठिक छ। 10 डिग्री च्यानलले कुन चाहिँ आइल्यान्डलाई छुटाएको छ भनेर भन्दाखेरि आन्दामान एन्ड निकोबर आइल्यान्डलाई छुटाइदिएको छ। त्यसो भने 9 डिग्री पनि छ एउटा है, 9 डिग्रीले चाहिँ कुन चाहिँ आइल्यान्डलाई छुटाएको छ भन्दाखेरि लक्षद्वीप एन्ड मिनिकोय भन्ने छ। ठिक छ। विच इन्डियन स्टेट इज नोन एज ल्यान्ड अफ 5 रिभर्स अरे, इन्डियाको कुन चाहिँ राज्य स्टेटलाई चाहिँ ल्यान्ड अफ 5 रिभर्स भनिने गर्छ भन्दाखेरि चाहिँ पन्जाब अरे यसको आन्सर। ठिक छ। क्वेसन नम्बर 44 मा हेर्नुहोस्, चेनाब एन्ड रवि आर द ट्रिब्युटरिज अफ विच रिभर भनेर भन्दैछ। भनेपछि ट्रिब्युटरिज भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सानो सानो टुक्राहरू हो। ठिक छ। र यो टुक्राहरू चाहिँ के हो भन्दाखेरि चेनाब रिभर र ट्रिब्युटरिज कुन चाहिँ रिभरको टुक्रा हो भन्दाखेरि चाहिँ गोदावरी रिभरको हो। ठिक छ। अन विच सिजन्स डज रबी क्रप सोइङ बिगिन्स अरे, यो एसआईमा आएको क्वेसन हो। ठिक छ। यो रबी क्रप चाहिँ 3 प्रकारको क्रप छ है त हाम्रो, हेर्नुहोस् है, एउटा रबी, एउटा खरिफ अनि एउटा जैद भन्ने गर्छ। रबी क्रप चाहिँ धेरैपल्ट इक्जाममा आएको छ, त्यसै कारण चाहिँ मैले ब्याकअपमा अझै 2टा खरिफ र जैदको पनि मैले लेखिदिइहालेको छु। ठिक छ। रबी क्रप चाहिँ कुन चाहिँ सालको कुन चाहिँ सिजनमा चाहिँ रोप्ने गर्छ, खेतीपाती गर्ने सुरु गर्ने गर्छ भनेर भन्दाखेरि सेप्टेम्बर टु अक्टोबरमा अरे रोप्ने काम, रोपाइ चाहिँ। ठिक छ। त्यसरी नै खरिफको चाहिँ कुन चाहिँ अरे जुन र जुलाई, अनि जैदको चाहिँ के अरे अप्रिल र मेको भित्रमा अरे। ठिक छ। आई होप तपाईहरुले बुझ्नुहुँदा होला। विच रिभर इज नोन एज सरो अफ बेंगल अरे, बेंगलको कुन चाहिँ रिभरलाई चाहिँ कुन चाहिँ रिभरलाई चाहिँ बेंगलको सरो मानिने गर्छ भनेर भन्दाखेरि चाहिँ दामोदर अरे। यो एक्जाम पनि आइसकेको हो, यो क्वेसन पनि आइसकेको हो है। विच रिभर इज नोन एज अ सरो अफ बिहार, बेंगलको आयो भने बिहारको त पढ्नु पर्यो नि त हैन। बिहारको सरो अफ बिहार चाहिँ कसलाई, कुन चाहिँ रिभरलाई मानिने गर्छ अरे, कोशीलाई मानिने गर्छ। ठिक छ। इन विच स्टेट इज द अरावली रेन्ज लोकेटेड, कुन चाहिँ राज्यमा चाहिँ अरावली रेन्ज चाहिँ लोकेट गरेको छ भन्दाखेरि के अरे यसको आन्सर राजस्थान अरे। ठिक छ। क्वेसन नम्बर 49 मा हेर्नुहोस्, नेम द लार्जेस्ट रिभर इन साउथ इन्डिया अरे, साउथ इन्डियाको सबैभन्दा ठुलो रिभर चाहिँ के अरे गोदावरी भनिने गर्छ। ठिक छ। द नर्मदा रिभर राइजेस नियर अमरकण्टक, अमरकण्टकबाट सुरु भएको हो यो नर्मदा रिभर चाहिँ। ठिक छ। र आजको क्वेसन नम्बर 51 विच इज लास्ट क्वेसन, यहाँदेखि चाहिँ केही 1-2वटा म एउटा चार्ट बनाएको छु, त्यो चार्टलाई एक्सप्लेन गर्नेछु है। र क्वेसन नम्बर 51 मा के छ भन्दाखेरि विच अफ द फलोइङ रिभर्स डज नट फ्लो इन्टु बे अफ बेंगल, यति मध्येमा कुन चाहिँ रिभर चाहिँ बे अफ बेंगलमा फ्लो गर्दैन भनेर भन्दाखेरि चाहिँ नर्मदा रिभर अरे। ठिक छ। र अब म तपाईहरुलाई चार्ट मार्फत म पढाउन लागिरहेको छु, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। वाइल्ड लाइफ सेन्चुरी एन्ड नेशनल पार्क्स इन इन्डिया कुनै पनि एउटा आउने गर्छ एक्जाम, पुलिसको एक्जाममा। ठिक छ। हेर्नुहोस् है, यो कसरी पढ्नुपर्छ, यो एउटा नेम छ र कुन चाहिँ राज्यमा पर्छ भनेर आउँछ यो क्वेसनमा। यो फल्ना फल्ना नेशनल पार्क कुन चाहिँ राज्यमा पर्छ
भनेर आउँछ अनि 4टा अप्सन दिएको हुन्छ जुन चाहिँ सठिक आन्सर हो त्यसमा टिक गर्नुपर्छ ठीक छ। अब हेर्नुस् बन्दीपुर नेशनल पार्क चाहिँ कहाँको अरे कर्नाटकको। यो यताको नपढ्नुस् न कमाको यताटेको पढ्नु सक्नुहुनेछ ठीक छ। यो यताको पढ्दा पनि हुन्छ कर्नाटकको अरे ठीक छ। कोर्बेट नेशनल पार्क उत्तराखण्डको। दाचिगम सेन्चुरी जम्मू एन्ड काश्मीरको। दुधवा नेशनल पार्क उत्तर प्रदेशको है। घाना बर्ड सेन्चुरी र रणथम्बोर टाइगर रिजर्भ चाहिँ कहाँको अरे फेरि राजस्थानको अरे ठीक छ। गिर नेशनल पार्क अनि वाइल्ड लाइफ सेन्चुरी चाहिँ फेरि कहाँको अरे गुजरातको अरे। हजारीबाग नेशनल पार्क यो त झारखण्डको हो है। अनि जल्दापाडा सेन्चुरी एन्ड बक्सा टाइगर रिजर्भ वेस्ट बेङ्गलको हो। वेस्ट बेङ्गलको अझै एउटा छ गोरुमारा छ है। गोरुमारा फरेस्ट पनि त्यो पनि केमा आउँछ अरे वेस्ट बेङ्गलकै हो हैन। नेउरा भ्याली पनि के कहाँकै आउँछ वेस्ट बेङ्गलको आउँछ। यो चिजहरू याद गर्नुपर्छ तपाईहरुले। काजीरंगा एन्ड मानस नेशनल पार्क कहाँको हो त भनेर भन्दाखेरि आसामको अरे ठीक छ। मधुमलाई सेन्चुरी एन्ड साइलेन्ट भ्याली नेशनल पार्क तमिलनाडुको हो। नमदपा नेशनल पार्क कहाँको अरे अरुणाचल प्रदेशको हो। त्यसरी नै पिन भ्याली नेशनल पार्क चाहिँ कहाँको अरे हिमाचल प्रदेश। यो चाहिँ प्राय एक्जाममा आएको क्वेशन्सहरु हो। यहाँ यतिबाट चाहिँ है एसएससी मा आएको छ है वेस्ट बेंगल पुलिसमा आएको छ। एसएससी को पनि धेरैवटा एसएससी कन्स्टेबलमा आएको छ है। एसएससी सीएचएसएल एमटीएस सीपीओ सीजीएल यो सबै आएको क्वेशन्सहरु हो। यिनीहरु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हेर्नुहोस् वेस्ट बेंगल पुलिसमा एकदमै इम्पोर्टेन्ट अर्को के छ भनेर भन्दाखेरि सम इम्पोर्टेन्ट बाउन्ड्री लाइन्स ठीक छ। यो पढ्नु पर्छ। यहाँ हेर्नुहोस् दुरन लाइनले चाहिँ के चाहिँ छुटाएको छ कुन कुन देशलाई छुटाएको छ भन्दाखेरि पाकिस्तान एन्ड अफगानिस्तानलाई अरे ठीक छ। हिडनबर्ग लाइनले चाहिँ कुन कुन देशलाई छुटाउँछ अरे जर्मनी एन्ड पोल्यान्डलाई अरे ठीक छ। त्यसरी नै 49th प्याराललले के कुन कुन देशलाई छुटाउँछ अरे युएसए एन्ड क्यानाडालाई अरे। मैकमोहन लाइन इन्डिया र चाइनालाई छुटाउँछ। मैगिनट लाइनले बिट्विन फ्रान्स एन्ड जर्मनीलाई छुटाउँछ अरे। 30th प्यारालल यो आएको क्वेशन हो बिट्विन नर्थ कोरिया एन्ड साउथ कोरिया है। रेड क्लिफ लाइन बिट्विन इन्डिया एन्ड पाकिस्तान र 17 प्यारालल 17th प्यारालल चाहिँ बिट्विन इन्डिया एन्ड पाकिस्तान अरे ठीक छ। यो छ क्वेशन। यहाँबाट कुनै पनि एउटा आउँछ बाउन्ड्री लाइन्स ठीक छ। अब चाहिँ मैले अगाडि तपाईहरुलाई प्रमिस गरेको थिए म अन्तमा प्रिभियस इयर्स को क्वेशन्सहरुको स्क्रिनशट हाल्ने छु भनेर र त्यसरी नै म तपाईहरुको सामु हालिरहेको छु। कर्कट रेखा दैट मीन्स ट्रफिक अफ क्यान्सर तल वर्णित भारतको कुन राज्यबाट पार हुँदैन भनेर भनेको छ ठीक छ। यो तपाईहरुलाई म आन्सर दिने छु। हेर्नुस् यो ट्रफिक अफ क्यान्सर भन्ने चाहिँ कुन कुन राज्यबाट पास गर्छ भनेर भन्दाखेरि चाहिँ कुन कुन राज्य हो म त्यो भन्दै जान्छु तपाईहरुले नोट गर्दै गर्नुहोस् है। गुजरातबाट पास हुन्छ, राजस्थानबाट पास हुन्छ है, मध्य प्रदेशबाट पास हुन्छ, छत्तीसगढबाट पास हुन्छ, झारखण्डबाट पास हुन्छ, वेस्ट बेंगलबाट, त्रिपुराबाट अनि अन्तमा मिजोरमबाट चाहिँ पास भएर जान्छ अरे ठीक छ। भनेपछि वेस्ट बेंगल पनि करेक्ट हो, गुजरात पनि करेक्ट हो है, अनि मिजोरम पनि करेक्ट हो, तर उत्तर प्रदेशबाट चाहिँ पास हुँदैन। भनेपछि तपाईको आन्सर के हुनेछ? अप्सन नम्बर ए हो यो ठीक छ। अप्सन नम्बर ए चाहिँ करेक्ट हो। यहाँनिर हुँदैन भनेको छ नि त, हुन्छ भनेको भए चाहिँ यो तीनटा अप्सन करेक्ट हो यो छोडेर है। यो आन्सर अप्सन ए चाहिँ करेक्ट छ यहाँनिर क्वेशन नम्बर 6 को। 25 मा यो पनि आको हो। हेर्नुस् मैले अघि भनेको थिए 30th प्याराललले विभक्त गर्छ भनेर भन्दैछ। भनेपछि कुन कुन देशलाई अरे बिट्विन नर्थ एन्ड साउथ कोरिया भनेपछि उत्तर कोरिया हो दक्षिण कोरिया। यसरी नै आउँछ एक्जाममा ठीक छ। तपाईहरुलाई ब्र्याकेटमा दिएकै हुन्छ ठीक छ। आशा राख्दछु तपाईहरुले भिडियो मन पराइदिनु भयो होला। थ्यांक यू फर वाचिङ माई भिडियो। अनि जति सक्दो तपाईहरुले आफ्नो भाइ बहिनीहरुलाई पनि शेयर गरिदिनु होला भन्ने म सम्पूर्ण रूपले आशा राख्दछु। र यति भन्दै मेरो आजको यो छोटो भिडियोलाई यही समाप्त गर्नेछु। थ्यांक यू।